संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री सुदन किराँतीले छानबिन समिति बनाए चिनिया जहाज लिलामी को टेन्डर फिर्ता लिने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति को बैठक में बोल्दै उनले यस्तो बताएका हुन्। नेपाल एयरलाइन्स को पांचवटा चिनिया जहाज बेच्न टेन्डर आह्वान गरेको छ। सांसदहरुको सोही जिज्ञासा बारे जवाब दिँदै मंत्री किराँतीले दोषीलाई कारवाही गर्ने गरी छानबिन समिति बनाए लिलामी फिर्ता गर्ने प्रतिबद्धता जनाएका हुन्। वर्षमा 20 करोड़ भन्दा बढी घाटा बेहोरेर चिनिया जहाज राखिरहेको र अब पनि घाटा बेहोरेर जहाज राखिरहेको नसक्ने भएकाले लिलामी गर्न खोजेको उनले बताएका छन्। केही नयाँ काम गर्न खोज्दा अख्तियारदेखि अदालतसम्म धाउनुपर्ने अवस्था रहेकाले समस्या हुने गरेको उनको भनाई छ। खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादवले जनसङ्ख्याको आधारमा स्थानीय तहमा बजेट विनियोजन हुनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल नगरपालिका सङ्घले आयोजना गरेको राष्ट्रिय स्तरीय सरसफाई सम्मेलन 2023लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सरकार कसरी स्थानीय तहलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा काम गरिरहेको भन्दै उनले सबै क्षेत्रको विकास जनसङ्ख्या र भूगोलका आधारमा हुनुपर्ने बताए। देशको मानव सूचकाङ्कको आधारमा विकासको बजेट छुट्याउनु पर्ने उनको भनाइ छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले कङ्ग्रेस सांसद उदय शमशेर राणाले ईयूको रिपोर्टका विषयमा झुठो बोलेको भन्ने आरोपप्रति असहमति जनाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। महानिर्देशक अधिकारीले युरोपियन युनियनले पठाएको सेफ्टी रिपोर्ट आफूले हुबहु पढेको भन्दै झुठो बोलेको आरोपप्रति आफ्नो भद्र असहमति रहेको बताएका छन्। युरोपियन युनियनले नेपाल वायुसेवा निगममै फोकस भएर अडिट गरी निगमको कमजोरी रिपोर्टमा स्पष्ट रूपमा औँल्याएको उनको दावी छ। बैठकमा नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर राणाले क्यान नेपाल एयरलाइन्स र मन्त्रीको फरक कुराले अलमल पारेको बताएका थिए। राष्ट्रिय योजना आयोगले मुलुकको आर्थिक सामाजिक रूपमा नयाँ गति दिने र बनाएका योजना कार्यान्वयन हुने गरी सोह्रौँ योजना तर्जुमाको तयारी गरेको बताइएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै आयोगले सोह्रौँ योजना तर्जुमा मुलुकको वर्तमान अवस्थालाई नयाँ ड्राइभ दिने गरी योजना छनौट र कार्यान्वयन लक्ष्य गरी 3 विषयलाई प्राथमिकतामा राखेर योजना बनाउन लागेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले सोह्रौँ योजनामा आयोगले मुलुकलाई नयाँ ड्राइभ दिने, वर्तमान आवश्यकता छनौट गर्ने र कार्यान्वयनको लक्ष्य गरी 3 कुरालाई प्राथमिकता दिएको उल्लेख गरेका छन्। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सामाजिक सञ्जालमा विज्ञापन गरेर नेपालको पैसा विदेश जाने अवस्था नरहेको बताएका छन्। बिहिबार विज्ञापन बोर्डले आयोजना गरेको डिजिटल माध्यम तथा सामाजिक सञ्जालमा हुने विज्ञापन नियमन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष हुमागाईले यस्तो बताएका हुन्। विधि विधान नहुन्जेल विज्ञापन बोर्डले पनि सिफारिस गर्न नमिल्ने उनको भनाइ छ। विज्ञापन बोर्डमा विदेशी मुद्रा सठैको लागि भनेर आएका निवेदनहरू रोकेर राखिएको उनको भनाइ छ। उनले सरकारलाई 28% कर तिरेर बसेकाहरूलाई पनि बोर्डले सिफारिस नगरेको समेत बताएका छन्। विज्ञापनले टिआरपी नपाउँदा अहिले सामाजिक सञ्जालतर्फ आकर्षित भइरहेको समेत उनको भनाइ छ।